नमस्ते प्राणी में छाजलो तान यो तम में आज विशेष गरी हम चिलिर्वे मिथेबा पचुपिंडी चिब आदरणीय व्यक्तित्व हम पोल बहादुर क्रमसे मिथेबज्यूलाई इन्भाइट गरेको छु। तान तमु प्राणी में म विमल तमु र आज विशेष गरी हम तमु जाति को एकदम आदरणीय व्यक्तित्व तमु संस्कार संस्कृति को बारे में जानकार एउटा समाजशास्त्री का विद्यार्थी अध्ययनशील व्यक्तित्व हाम्रो सामने हुनुहुन्छ र म आज वहाँसँग हाम्रो यो नेपालमा अहिले जुन एउटा दशैंको लहर चलिरहेको छ र यो दशैंको संघारमा हाम्रो तमु जातिहरू भित्र के गरिन्छ के गरिँदैन र टीका को बारे में विशेष गरी म टीका को बारे में आज म हाम्रो गुरुजीसँग म यो कुराहरू राख्न जाँदै छु जिज्ञासाहरू र गुरुङहरूले रातो टीका र सेतो टीका को बारे में अलिकति प्रश्न नभएको हुँदा यस विषयमा हाम्रो पछि गुरुबाट यस विषयमा म आफ्नो परिचय सहित र यस विषयमा स्पष्ट पारिदिनको लागि आज यो भेटघाट सुरु भएको छ। नमस्कार मित्रहरु, नमस्ते नमस्ते मला नमस्ते सबै मला सबै ओहो है आज कति रमाइलो खुशी लाग्यो हजुरसँग भेट्न पाउँदाखेरि र हाम्रो तमु समाजमा विभिन्न अब सांस्कृतिक भाषिक जुन एक किसिमको विचलन छ हजुर अन्तर्विरोधको कुराहरू छ त्यो कुराहरूबाट मुक्ति पाउनको लागि त अब हामीबाट भन्दा हाम्रो जानकार विज्ञ व्यक्तिहरूबाट नै भन्दा त्यो बढी प्रभावकारी देखिएको हुनाले मैले हजुरलाई यहाँ निमन्त्रण गरे स्वागत छ हजुरलाई हजुर ल धन्यवाद मलाई नमस्ते म पोल बहादुर गुरुङ गुरुङको थरले म चाहिँ क्रमसे गुरुङ हो मेरो घर सिक्लेस अहिले बसोबास पोखरामा म मेरो पुर्खाहरूको कर्म अनुसार म पोजीको काम गर्छु त्यसपछि सानोतिनो व्यवसाय पनि गर्छु अनि म चाहिँ त्रिभुवन विश्वविद्यालयमा मानव शास्त्रको केन्द्रीय विभागमा म पीएचडी पनि गर्दैछु लगभग यो अब सकिने क्रममा छ अहिले यति नै भनौँ धन्यवाद धन्यवाद मिथिला नमस्ते धन्यवाद एकदम राम्रो आफ्नो परिचय राखिदिनु भयो हजुर आगामी दिनहरूमा हजुरको अध्ययनको यात्राको उत्तर प्रगतिको कामना गर्दै आजको जुन विशेष कुरा के थियो भने हाम्रो यो हिन्दूहरूको चाड यो दशैंको यो संघारमा सधैँभरि हाम्रो समाजमा एउटा कुराको चर्चा चल्छ सेतो टिका रातो टिका र यो टिकाहरूको बारेमा हाम्रो समाजको यो जुन किसिमको अलिकति अन्तर्विरोधहरू छ स्पष्ट छैन तमुहरूले चाहिँ कुन बेला रातो लाउने कुन बेला सेतो लगाउने भन्ने विषयमा हाम्रो समाजलाई स्पष्ट पारिदिनु न मिथेबा ए हुन्छ मलाई धन्यवाद म अब उहाँको कुरामा उहाँको जिज्ञासामा सबभन्दा पहिला गुरुङको समाजमा सांस्कृतिक हिसाबले कस्तो कस्तो खालका टिकाहरू प्रचलनमा छन् भन्ने कुरा चाहिँ अलिकति यहाँनिर भन्न चाहन्छु। टिका गुरुङहरूले प्रयोग गर्ने टिका भनेको एउटा चाहिँ शुभमा लगाउने टिका हुन्छ अर्को चाहिँ अशुभमा लगाउने टिका हुन्छ अर्को चाहिँ विजयमा लगाउने टिका हुन्छ अनि अर्को चाहिँ आफूलाई प्रोटेक्ट गर्ने खालको चाहिँ टिका हुन्छ र अर्को चाहिँ हाम्रो गुरुङको समाजमा पैसकिएपछि माओलीको तर्फबाट आशुको तर्फबाट आफ्नो भान्जा भान्जी अथवा पै गरेको कर्तावालालाई उसको दाजुभाइलाई लगाइदिने त्यो रुखको टिका जसलाई चाहिँ वल्ची अथवा वल्जसी भन्छ त्यो खालको चाहिँ टिका हुन्छ र मेरो चाहिँ जानकारमा आएसम्म सेतो टिका कालो टिका अनि त्यसपछि रातो टिका अनि त्यो वल्ची भन्ने चाहिँ त्यो आशुहरूले लगाइदिने टिका
र पजिउ घ्याप्रेहरूले आफूलाई प्रोटेक्ट गर्नको लागि आफूलाई जग्गेमा बसेपछि आफ्नो सुरक्षाको लागि लगाउने टिका अथवा सामान्य मान्छेहरू अथवा सामान्य गुरुङहरू कहीँ कतै जानु पर्दाखेरि राति विशेष गरी रातिमा हिँड्नु पर्दाखेरि बच्चाहरूलाई खुट्टो मुनिबाट त्यो पलचै ख्यापी भयो त्यो खालको टिकाहरू चाहिँ हुन्छ। गुरुङको समाजमा प्रचलनमा रहेको टिकाहरू भनेको यी टिकाहरू हुन्। अब यी टिकाहरूमा चाहिँ सेतो टिका भनेको जहिले पनि शुभमा लगाउने हो। शुभ भनेको चाहिँ अब हाम्रो गुरुङ घरमा चाहिँ बिहा हुँदाखेरि, घर पैँचो गर्दाखेरि अथवा गुरुङहरू कहीँ बाहिर जानुपर्ने भयो भने विदेशतिर शुभ साहित्यको लागि चाहिँ लगाउने टिका चाहिँ शुभ टिका हो। अशुभ टिका भनेको त्यो चाहिँ दही चामलको हुन्छ अथवा दुध चामलको हुन्छ शुभ टिका। अशुभ टिका भनेको चाहिँ हाम्रो अशुभ काम भनेको खास गरी चाहिँ अब मृत्यु कार्यहरू, अब पेय कार्यहरू त्यो पर्दाखेरि चाहिँ हामीले अशुभ टिका लगाउने हो। त्यो भनेको चाहिँ कालो हुन्छ। कालो भनेको चाहिँ त्यो कोइलाको चाहिँ खास गरी हामीले चाहिँ निधारमा लगाउने हो है। निधारमा त्यो कोइलाको कालो टिका लगाएपछि अशुभ परेको मान्छे, अशुभ परेको सिकेमा, खास गरी सिके पैके सबैमा चाहिँ अशुभ परेको घरको मान्छे, अशुभ परेको कर्तावाला भनेर चाहिँ त्यसरी त्यो कालो टिकाले त्यसको चाहिँ प्रतीक त्यो देखाउँछ है, त्यसरी चाहिँ चिनाउँछ। अनि अर्को टिका भनेको चाहिँ अब आफूलाई प्रोटेक्ट गर्ने भनेको चाहिँ अब पजिउ घ्याप्रीहरू अथवा कोही जान्ने मान्छेहरू चाहिँ आफ्नो जग्गा सुरु गरेपछि अब सिक्लेसको सन्दर्भमा भन्नुपर्दाखेरि स्याखु बिछ्याएर मात्र चाहिँ त्यो माथि बस्ने चलन छ। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो स्याखुको पूजा गरेर त्यो स्याखुलाई मन्त्राएर त्यो स्याखुमा भएको फोहोरी अथवा मैला अथवा त्यसको चाहिँ धुवा होइन के भन्छ त्यसलाई चाहिँ मन्त्राएर चाहिँ लगाउने चलन छ। यति गरेपछि ऊ चाहिँ विभिन्न अशुभ शक्ति होइन र केही त्यस्तो फेरि पावर केही त्यस्तो चाहिँ होइन शक्तिहरूबाट ऊ चाहिँ बचिन्छ भन्ने चाहिँ त्यो हुन्छ। त्यो भनेको चाहिँ आफूलाई सुरक्षित राख्नेलाई लगाउने टिका हो। अर्को टिका भनेको चाहिँ अब अघि मैले भने कोही बच्चा राति राति चाहिँ हिँडाउनु पऱ्यो, डोलाउनु पऱ्यो होइन, बोकेर लानु पऱ्यो भन्यो भने त्यो बच्चालाई चाहिँ सकभर चाहिँ मन्त्राएर नै हो, नभए हाम्रो बाबा आमाहरूले अथवा कोही ठुलो मान्छेहरूले चाहिँ अब त्यो खुट्टमुनिबाट चाहिँ त्यो निकालेर मैलो निकालेर चाहिँ लगाइदिने त्यो भनेको चाहिँ पलचै हो। त्यो पनि प्रोटेक्ट गर्ने टिका नै हो। अर्को टिका भनेको चाहिँ हाम्रो अब तिन दिनको पेय कार्य सकिएपछि हामी चाहिँ वलचै भन्छौँ होइन, वल्ज्या चाहिँ हो खास, वल्क्या वल भनेको रातो, क्या भनेको त्यसको चाहिँ विशेषण होला सायद, त्यो रुख वल्चीको रुख भन्ने हुन्छ होइन, त्यसको चाहिँ रङ त्यो चाहिँ घोटेर लगाउने त्यो रङ हुन्छ, त्यसलाई चाहिँ त्यो रातो चाहिँ हुन्छ। त्यसलाई चाहिँ यता बजारतिर मेरो विचारमा श्रीखण्ड श्रीखण्ड भन्छ यो होइन, यतातिर चाहिँ श्रीखण्ड भन्छ। तर वल्ची र गुरुङको संस्कार बिचको सम्बन्ध के हो भन्ने कुरा फेरि त्यो त्यसको छुट्टै इतिहास छ है। हामीले श्रीखण्ड किन लगाउँछौँ त, गुरुङहरूले छेत्री बाहुनले चलाउने, आर्यनले चलाउने अथवा हिन्दूले चलाउने श्रीखण्डलाई गुरुङहरूले किन शुभ मानेर चलायो भन्ने कुराको चाहिँ हामीले श्रीखण्डको रूपमा होइन कि त्यो वल्चीको रूपमा, त्यो रुख र गुरुङको बिचको नाता के हो है, त्यो रुख र गुरुङको बिचको सम्बन्ध के हो भन्ने कुराको आधारमा चाहिँ हामीले फेरि त्यो प्रयोग गर्छौँ। त्यो चाहिँ पेय कार्य सकिएको बेलुका माओलीको तर्फबाट कर्तावालाहरूलाई त्यो लगाएपछि त्यो चाहिँ शुभ मानिन्छ। अर्को टिका भनेको त्यो खालको टिका हुन्छ होइन। अब हामीसँग यति धेरै टिका छ होइन, हामी चाहिँ खालि रातो र कालोको मात्र बयान गर्छौँ होइन, रातो के अरे रातो र सेतोको मात्र हामी चाहिँ बयान गर्छौँ, रातो र सेतोको मात्र चाहिँ हामी छलफल गर्छौँ होइन। यो रातो र सेतोको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि गुरुङहरूले दसैँ मान्यो अथवा मानेन, गुरुङहरूको दसैँ होस् अथवा नहोस् म चाहिँ त्यतातिर अलिक कमै जान्छु, तर रातो र कालोको प्रतीक के, रातो र सेतोको प्रतीक के हो त दसैँको सन्दर्भमा होइन, दसैँको सन्दर्भमा रातो र सेतोको प्रतीक के हो भन्दाखेरि दसैँ भनेको त अब हामीले एक दुई कक्षाबाट पढ्दै आएको चाहिँ यो जय र विजयकै नै कुरा हो होइन, यो देवी देवताहरू र राक्षसहरू बिचको लडाइँबाट होइन
देवी देवताहरूले जितेपछि अथवा देवी देवताहरूको विजय भएपछि यो विजय दशमी सुरु भएको हो भन्ने कुरो नै हो यो हिन्दू शास्त्रमा हिन्दू शास्त्र अनुसार होइन हिन्दू शास्त्र अनुसार त त्यो हो अब जय र विजय भनेको त जहिले पनि फेरि रातोकै कुरा हुन्छ सेतोको कुरा हुँदैन कालोको कुरा पनि हुँदैन होइन दसैँको सन्दर्भमा भन्नुपर्दाखेरि जय र विजय भनेको चाहिँ जहिले पनि रातोकै कुरा हुन्छ त्यहाँनिर चाहिँ सेतोको कुरा हुँदैन तर गुरुङको समाजमा अहिले चलेको कुरा के हो भन्दाखेरि गुरुङहरू बुद्धिस्ट हो गुरुङहरू बुद्धिस्ट भएको कारणले गर्दाखेरि गुरुङहरूले दसैँमा चाहिँ रातो टिका लगाउँदैन गुरुङहरूले चाहिँ सेतो टिका लगाउँछ भन्ने चाहिँ म पनि धेरै पाउँछु धेरै सुन्छु यो कुरा होइन अहिलेको सामाजिक सञ्जालमा चाहिँ यो कुराहरू निकै देख्छौँ हामीले है सबभन्दा पहिलो त हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि दसैँ किन मान्छौँ हामीले होइन दसैँ यदि मान्ने नै हो भने दसैँ केसँग सम्बन्धित छ भन्दाखेरि अघि नै मैले भने यो चाहिँ हिन्दूहरूसँग सम्बन्धित छ हिन्दूहरूको इतिहास अनुसार हिन्दूहरूको कल्चर अनुसार उनीहरूको जय र विजयसँग पराजयसँग चाहिँ सम्बन्ध छ त्यसले गर्दाखेरि असुरको वध गरेको हुनाले उसको चाहिँ टिका रगतको टिका लगाएको त्यहीबाट चाहिँ सुरु हुँदै आएको यो रातो टिका भन्ने चाहिँ उनीहरूको अनुसार चाहिँ त्यसरी आउँछ अब गुरुङहरू बुद्धिस्ट हो र गुरुङहरूले चाहिँ रातो टिका लगाउँदैन दसैँमा सेतो टिका लगाउँछ भन्ने सन्दर्भमा चाहिँ मैले अघि नै भने गुरुङहरूले चाहिँ रातो रुखको रातो टिका त्यो बेला लगाउँछ शुभको लागि है त्यसले गर्दाखेरि गुरुङहरू चाहिँ यो रातो टिकासँग सम्बन्ध छैन कि भन्ने कुरा होइन योसँग सम्बन्धित छ अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले नेपाली भाषामा देवी गर्ने भन्ने पनि अथवा नेपाली भाषामा हामीले गैँडु गर्ने भन्यो भने त्यो चलन भनेको फेरि गुरुङहरूको नै हो है देवी गर्ने चलन पनि गुरुङकै हो किन भन्दाखेरि त्यहाँनिर देवीमा चाहिँ सात माताहरूको कुरा आउँछ सात माता कसको भन्दाखेरि माङ्गी कसको भन्दाखेरि त गुरुङको हो नि त माङ्गीको पूजा गर्ने हो नि त देवी पूजा गर्ने भनेको चाहिँ माङ्गीको पूजा गर्ने हो होइन त्यसपछि गैँडु भनेको चाहिँ गुरुङहरू चाहिँ आफ्नो परम्परागत हिसाबले पनि भेडा पाल्ने गाई पाल्ने बाख्रा पाल्ने गोरु पाल्ने याग पाल्ने चोरी पाल्ने त्यस्तो खालको जाति हो है त्यसले गर्दाखेरि त्यो गोठलाई अथवा गोठमा भएको जनावरहरूलाई प्रोटेक्ट गर्नको लागि होइन सुरक्षा गर्नको लागि विभिन्न ठाउँमा खोला नालामा होइन वन जङ्गलमा पाखा पखेरामा भएको कुनै पनि अनिष्ट चिजले गोठलाई दुःख नदियोस् होइन गाईलाई दुःख नदियोस् भेडालाई दुःख नदियोस् बाख्रालाई दुःख नदियोस् भैँसीलाई दुःख नदियोस् भन्ने हिसाबले चाहिँ गैँडु पूजा गर्ने हो हो अब त्यो गैँडु पूजा गर्दाखेरि चाहिँ हामीले भाले काटेर पूजा गर्ने हो फेरि होइन गैँडुको पूजा गर्दाखेरि भाले काटेर पूजा गर्ने हो त्यो भाले काटेको भालेको रगत कसले लगाउने भन्दाखेरि फेरि हामीले लगाउने हो हामीले लगाउने भनेको फेरि गुरुङले लगाउने हो त्यो पनि रातै हो फेरि होइन अनि अर्को चाहिँ अघि देवीको कुरा गरेँ मैले देवीको पूजा किन गर्छ भन्दाखेरि घर परिवारको सुरक्षाको लागि आफ्नो सातवटा माघीहरूको पूजा चाहिँ हामीले किन गर्ने भन्दाखेरि घर परिवारको प्रोटेक्टको लागि गर्ने हो होइन आफ्नो पशुपालनको प्रोटेक्टको लागि गर्ने हो आफूले लगाएको खेतीपातीको प्रोटेक्टको लागि गर्ने हो भनेपछि अब त्यहाँनिर चाहिँ फेरि हामीले कुखुराको पोथी काटेर पूजा गर्छौँ होइन सातवटा ढुङ्गा यसरी राख्ने अनि सातवटा ढुङ्गामा चाहिँ त्यो कुखुरा सातवटा ढुङ्गा भनेको त्यसको के चाहिँ हो भन्दाखेरि त माङ्गीको प्रतीक हो त्यो सातवटा ढुङ्गा भनेको है त्यहाँ चाहिँ हामीले चाहिँ पोथी काटेर पूजा गर्छौँ अब त्यसको टिका फेरि त्यो रगतको टिका पनि फेरि कसले लगाउँछौँ हामीले लगाउँछौँ गुरुङले लगाउँछौँ त्यसले गर्दाखेरि गुरुङहरू यो रातो टिकासँग अथवा रातोसँग सम्बन्धित छैन भनेर जुन चाहिँ अहिले को बजारमा चलेको यो हल्ला छ होइन म चाहिँ यो यसलाई चाहिँ अलिकति बढी हल्ला हो जस्तो लाग्छ है हामीले हाम्रो इतिहास हेर्ने हो भने हामीले हाम्रो व्यवहार हेर्ने हो भने रातो टिकोको चलन भनेको गुरुङबाटै सुरु भएको छ है रातो टिकोको चलन भनेको गुरुङबाटै सुरु भएको छ है दसैँ मानोस् या नमानोस् होइन यदि दसैँ मान्नुहुन्छ भने म त के सल्लाह दिन्छु दसैँ मान्ने गुरुङहरूलाई भन्दाखेरि दसैँ गुरुङको होइन पनि भन्ने होइन फेरि दसैँमा अब गुरुङको पनि होइन भन्ने अनि सेतो टिका लगाउनुपर्छ पनि भन्ने अब दसैँ चाहिँ गुरुङको होइन भन्ने अनि दसैँ चाहिँ मान्ने
दसैँ मान्ने र टिका लगाउने नै हो भने दसैँमा चल्ने टिका भनेको रातो नै हो है। दसैँमा चल्ने टिका भनेको रातो नै हो है। सेतो टिका कहिले चल्ने? घर पैँचो गर्दाखेरि चल्ने। शुभ काममा चाहिँ सेतो टिका चल्ने है। जय पराजयको काममा चाहिँ रातो टिका चल्ने। भनेको चाहिँ के भन्दाखेरि अघि मैले भने तपाईँको चाहिँ गैँडु गर्दाखेरि हामीले चाहिँ एक हिसाबले गुरुङहरूले जित्यो। के जित्यो भन्दाखेरि त्यहाँको चाहिँ भूत प्रेत जङ्गलको होइन खोलाको मरि मसानहरूलाई चाहिँ गुरुङले जित्यो। त्यसले गर्दाखेरि त्यो प्रतीकको रूपमा चाहिँ हामीले मागी मागीको जुन शब्दलाई हामीले निरन्तर राख्न सकिएन। यो हजुर खस भाषिक एउटा किसिमको एकाधिकार भएपछि हामीमा देवी भनी शब्द आयो, आयो भनी शब्द आयो, तर यसको हाम्रो आफ्नै मौलिक संस्कार संस्कृतिको नामहरू पनि थिए। प्र्याक्टिस फेरि गुरुङकै हो, प्र्याक्टिस चाहिँ गुरुङकै हो, प्र्याक्टिस पे चाहिँ हाम्रै हो, हाम्रै हो, पे दे छ्याङ्गोलाई भनेर हामीले बुझ्नु पर्यो। अनि यो टिकाको बारेमा चाहिँ लगभग हजुरले भन्नुभएको कुराहरूले स्पष्ट पक्कै पनि भयो जस्तो लाग्छ। हामीमा यदि दसैँ नै मान्ने नै हो भने दसैँमा चल्ने भनेको रातो टिका नै हो, होइन? रातो टिका चाहिँ सेतो टिकाले मान्ने भन्यो भने त्यो एक किसिमको विरोधाभास र त्यो एउटा विभ्रम भनौँ र ठिकै छ। एकदम राम्रो लाग्यो मिथेबा टिकाको बारेमा। अनि हाम्रो यो जस्तो कि अहिले हाम्रो यो दसैँकै बेलामा, यो हिन्दूहरूको दसैँकै बेलामा हाम्रो तमुहरूको पनि खेमा पुज्ने, फैलु पुज्ने, अब भेडाको साँडे ल्याएर, बाख्रा ल्याएर विभिन्न रमाइलो गरेर एक किसिमको फैलु कुल पुज्ने जुन परम्परा रीतिरिवाज रहिआएको छ, र यो रीतिरिवाज हामीले पहिल्यैबाट मान्दै आएको यही बेला र यही सिजनमा यही तिथिमितिमा हामीले मान्दै आएको थियौँ, र पछि यो हामीले हिन्दूकरण भइसकेपछि हामीले अब हाम्रो चिज चाहिँ अलिकति ओझेलमा भयो र यो दसैँको जुन एउटा एकाधिकार भएपछि हामीले पनि दसैँ मान्न बाध्य भयौँ। र यही दसैँकै बेला हाम्रो तमुहरूले गरिने जुन अहिलेको यो खेमा पुज्ने, कुल पुज्ने कुराहरूलाई चाहिँ हामीले के यो दसैँ मानेको भन्ने कि हाम्रो आफ्नै किसिमको खेमा पुजेको भन्ने? धन्यवाद होला। यो सन्दर्भमा चाहिँ दसैँको सन्दर्भ पारेर अथवा दसैँकै बेलामा हामीले चाहिँ कुलको पूजा गर्ने, हामीले फैलो फैलो लभ भन्छ क्या, फैलो लभ, अनि त्यसपछि खेमा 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 थियो भनेको अब पितृ, फैलो भनेको नि पितृ नै हो, कुल नै हो, खेमा भनेको पनि कुल नै हो। यो चाहिँ के हो मेरो मलाई लाग्छ भन्दाखेरि, म चाहिँ अब यो लमजुङको ठाउँहरू, तनहुँको ठाउँहरू र कास्कीको पनि दक्षिणी ठाउँहरू त्यहाँनिर घुम्दाखेरि मैले पाएको त्यो डाटा अनुसार दसैँमा त्यहाँनिर चाहिँ गुरुङहरूले दसैँको कालरात्रिको राति गुरुङहरूले चाहिँ फैलो पूजा गर्दोरहेछ ठ्याक्कै दसैँ पारेर। त्यसपछि कास्कीको उत्तरी भाग मेरो आफ्नै गाउँ सिग्लेस होइन, सिग्लेसमा पनि यतिखेर चाहिँ चिली यतिखेर चाहिँ मेरो दाइहरू माथि सिग्लेसमा चाहिँ खेमाथिब त्यो काम गर्दैछ, गर्दै हुन्छ। यो खास के चाहिँ हो भन्दाखेरि महिना तिथिमितिको हिसाबले चाहिँ यो गुरुङको नै हो होइन। हामीले पहिल्यैबाट जे गरिरहेछौँ, जुन महिनामा गर्दै आएछौँ होइन, जुन बेला गर्दै आएछौँ त्यो नै हो। तर अहिले के चाहिँ हुन आयो भन्दाखेरि, जब हामी हिन्दूहरूको सम्पर्कमा आयौँ अथवा जब हामीलाई हिन्दूहरूले अझ होइन त्यो संस्कृतिकरण गराउने त्यो जुन प्र्याक्टिसमा हामी गयौँ, त्यसपछि चाहिँ हामीले पनि यसलाई चाहिँ दसैँमा पार्नुपर्छ अथवा तिहारमा पार्नुपर्छ भन्ने त्यो चाहिँ भएको हो। तर यसलाई चाहिँ खेगीहरूले, हाम्रो पज्यु घ्याप्रीहरूले यो दसैँ अथवा तिहार नै भनेर त्यो खालको फेरि पेयमा चाहिँ त्यो खालको कुरा आउँदैन। पेयमा चाहिँ के कुरा आउँछ भन्दाखेरि, श्रावण भदौदेखिको कुरा र माघ फागुनदेखिको कुरा आउँछ, दुईवटा यामको कुरा आउँछ के, दुईवटा यामको कुरामा चाहिँ माघ फागुनदेखिको कुरालाई उम्बो ला भन्छ, ओम भन्छ होइन, माघ फागुनदेखि चाहिँ ओम सुरु हुन्छ अथवा
उधौली सुरु हुन्छ है त्यो हाम्रो किरातीहरुले किरातीहरुको जस्तो हैन गुरुङहरुको पनि त्यस्तै हो सेम प्राकृतिक नियमको आधारमा सावन भौदौ देखि फेरि पुम सुरु हुन्छ अथवा तल्लो चाहिँ सुरु हुन्छ उधौली उधौली चाहिँ सुरु हुन्छ उभौली र उधौली भन्ने उनीहरुले चाहिँ उधौली र उभौली भन्यो हैन हामीले उम पुम भन्यो के उम भनेको बर्खामा सुरु भयो भन्ने कुरा हो पुम भनेको चाहिँ हिउँदमा सुरु भयो भन्ने कुरा हो त्यसले गर्दाखेरि हामीले चाहिँ पहिल्यैदेखि हाम्रो चलन के थियो भन्दाखेरि उममा चाहिँ एकचोटि पितृलाई सम्झिने ऋतुहरूको संकेत पनि हो यो पितृलाई सम्झिने अथवा पितृको पूजा गर्ने फैलो गरे पनि क्षमा गरे पनि होइन अनि पुममा चाहिँ फेरि एकचोटि चाहिँ पितृलाई सम्झिने फैलो गरे पनि क्षमा गरे पनि त्यसले गर्दा हाम्रो टेक्स्टमा हाम्रो पेयमा चाहिँ उम्बुल्ला अथवा उम र पुम अथवा सर्कटुल र पर्खटुल भन्ने चाहिँ हुन्छ होइन यो दसैँ भनेर चाहिँ हुँदैन त्यसले गर्दाखेरि हामीले चाहिँ यो सुरुमा चाहिँ हामीले याम आयो फलाना यो अब हिउँद याम आयो हाम्रो पितृलाई सम्झिनुपर्छ बर्खा याम आयो हाम्रो पितृलाई सम्झिनुपर्छ भन्ने हिसाबले चाहिँ गऱ्यो होइन त्यो प्र्याक्टिस बिस्तारै चाहिँ यता दसैँतिर पारिदियो है हामीलाई चाहिँ यो संस्कृतिकरण चाहिँ यसरी चाहिँ गरायो हामीलाई हिन्दू संस्कृतिकरण पनि भयो र हामी परा संस्कृति हामी त्यसमा प्रवेश गर्यौँ जान अन्जानमा जानी नजानी चाहेर हो नचाहेर त्यस्तो अवस्थामा पुगेको र यो खास हाम्रो तमु जातिहरूले गरिने फैलो पूजा कुल पूजा चाहिँ हामीले यही बेलामा हामीले गर्दै आइरहेको हौँ यसको अर्थ यो होइन कि हामीले यो बेला गर्दैछौँ फैलो पूजा यो दसैँ मान्नको लागि नभइकन हामीले आफ्नो पितृहरूलाई पुज्नको लागि उनीहरूलाई सम्मान दिनको लागि हामीले फैलु र खेमा पूजा हामीले पुकार्दाखेरि पनि हामीले हाम्रो टेक्स्टबाट पढेर पुकार्दाखेरि पनि पितृलाई दसैँमा तिमीलाई यसरी पूजा गरेको छ भन्दैन भन्दैन दसैँमा तिमीलाई यसरी पूजा गरेको छ भन्दैन त्यसले गर्दाखेरि यो हाम्रो पितृ पूजा अथवा यो खेमा थिव र यो फैलो लभ भनेको यो दसैँको सन्दर्भ पारेर मात्र यिनीहरूले यो गरिदिएको हो होइन एउटा हाम्रो गुरुङको संस्कृति र यो आर्यन हिन्दू संस्कृति बिचको जुन एउटा मिलन भयो भनौँ मिलन हुँदाखेरि चाहिँ एउटाको प्रभाव बढी भयो त्यस कारणले हाम्रो खेमा हाम्रो फैलु भन्ने कुराहरू ओझेलमा परेको भनेर बुझ्नु पऱ्यो होइन पछि कुरो अलिकति त्यो पनि हो एक हिसाबले है एकदम राम्रो लाग्यो थप यो विषयहरूमा अर्को त अर्को कुरो चाहिँ हजुर एकछिन हजुरको है एकछिन चाहिँ म अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दर्शक श्रोताहरूलाई यो बुद्ध र टिका बिचको सम्बन्ध अहिले किनभने अहिले त सामाजिक सञ्जालमा पनि सबै फेरि के छ भन्दाखेरि गुरुङहरू बुद्धिस्ट हो त्यसले गर्दाखेरि गुरुङहरूले चाहिँ रातो टिका लगाउँदैन दसैँमा सेतो टिका लगाउँछ भन्ने नै छ त्यो कुरा सेतो रातो के हो भन्ने कुरो त अघि नै भनिसकेँ तर म चाहिँ अहिलेको सन्दर्भमा के कुरा यहाँ राख्न चाहन्छु भने बुद्ध र टिका बिचको सम्बन्ध के हो है म त्यो कुरा गर्न चाहन्छु है अब 2500 वर्षभन्दा अगाडि नेपालको स्थिति अथवा नेपाल र भारतको स्थिति भनेको के थियो भन्दाखेरि एकदमै धर्ममा विश्वास गर्ने त्यही पनि हिन्दू धर्ममा होइन ठुलो सानो जातमा चाहिँ धेरै विश्वास गर्ने होइन मन्दिरमा मूर्तिको पूजा पाठ धेरै गर्ने होइन ठुलो जात सानो जात पाउने नपाउने हुने नहुने भनेर चाहिँ धेरै विश्वास गर्ने होइन ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जुन किसिमको विभाजन दिएको छ त्यो विभेद चाहिँ त्यो बेला धेरै थियो बुद्धकालीन समयमा त्यो विभेद धेरै थियो होइन गरिब र धनी बीचको विभेद धेरै थियो ठुलो जात र सानो जात बीचको विभेद धेरै थियो होइन त्यसपछि धर्म कर्ममा धेरै विभेद थियो पशु बलिको धेरै त्यो खालको चाहिँ थियो होइन सायद त्यो बेला त मान्छेलाई पनि जान अन्जान हिसाबले चाहिँ बलि दिन्थ्यो होला किन 2500 वर्ष अगाडिको कुरा हो त्यसले गर्दाखेरि मान्छेले समाजमा कसरी दुःख पायो मान्छेले समाजमा कसरी पीडा भोग्नु पर्यो एक किसिमले नरबलि जस्तै त हो नि त्यो पनि हो भन्ने कुरो चाहिँ अब बुद्धले आफ्नो एकदमै आध्यात्मिक तरिकाले र भौतिक तरिकाले होइन बुद्धलाई म के सम्झिन्छु भन्दाखेरि आध्यात्मवादी र भौतिकवादी म दुइटै सम्झिन्छु बुद्धलाई बुद्धले त्यो बेलाको समाजलाई एकदमै नजिकबाट हेऱ्यो मान्छेले किन दुःख पायो होइन मान्छेले किन
मान्छे किन रिसाउँछ, मान्छेमा किन डाहा हुन्छ, हैन किन मर्छ मान्छे, मान्छे किन मर्छ भन्ने चाहिँ बुद्धले त्यस्तो खालको चाहिँ एकदमै गहिरो कुराहरूको अध्ययन समाजबाटै गर्यो। मान्छेले मर्नु पर्नुको कारण, मान्छेले दुःख पाउनुको कारण, मान्छे क्रोध हुनुको कारण होइन, मान्छेमा चाहिँ विभेद छ, होइन मान्छेमा धार्मिक विभेद छ, जातीय विभेद छ, होइन मान्छेले चाहिँ अब विभिन्न देवी देवताहरूको मन्दिर गरेर त्यसको चाहिँ मूर्तिमा पूजा गरेर बलि चढाएर त्यो हुने नहुने किसिमको चाहिँ होइन त्यो पशु बलि दिएर यो कारणहरूले गर्दाखेरि मान्छे चाहिँ एकदमै दुखित भएको हो, मान्छेमा पीडा भएको हो, होइन मान्छे मान्छेमा अशान्ति फैलिएको हो। त्यसले गर्दाखेरि यो अशान्तिबाट, यो पीडाबाट, यो दुःखबाट मान्छेलाई कसरी मुक्त गराउने भन्ने कुराको चाहिँ बुद्ध चाहिँ त्यसको खोजीमा लाग्यो है, उहाँले क्रम भङ्ग गर्ने प्रयास गर्नुभयो, त्यसको खोजीमा लाग्यो बुद्ध है। त्यसले गर्दाखेरि के चाहिँ हो भन्दाखेरि मैले अघि नै त्यो टिकाहरूको कुरा गरेँ नि होइन, शुभ होस् भनेर शुभ टिका लगायो होइन, तिमीले जित्यो भनेर फेरि रातो टिका लगायो होइन, तिमीलाई कसैले प्रोटेक्ट नगरोस् भनेर फेरि पलाचै खे ख्यापिदिए होइन, त्यो अनेक किसिमको टिकाहरू लगाए नि होइन। त्यो टिका लगाउने भनेको फेरि संस्कार हो है, त्यो टिका लगाउने भनेको फेरि चलन चलन चल्ती हो होइन। बुद्ध चाहिँ यावत यी सबै चलन चल्ती चलन चल्तीहरूको विरोधी हो नि त होइन, सबै किसिमको संस्कार संस्कृतिको विरोधी हो बुद्ध होइन। मान्छेले चाहिँ यो नाना भाँतीको संस्कार संस्कृति गरेर मान्छेले नै दुःख पाउने काम गर्छ, कतिपयले महान क्रान्तिकारी पनि भनिन्छ बुद्ध हो, क्रान्तिकारी नै हो त्यो बेला। किन क्रान्तिकारी चाहिँ हो भन्दाखेरि धन्दै अब मार्क्सको कुरा गर्नुपर्दाखेरि होइन, मार्क्सले पनि त बुद्धबाट कति सिक्यो नि त होइन, बुद्धले भनेका कुराहरू होइन मार्क्सले कति फलो गरे नि त, त्यो भनेको त भौतिकवादी हो होइन। तपाईँको चाहिँ के भन्छ भन्दाखेरि आइन्स्टाइनले के भनेको थियो अरे भने, म कुनै पनि धर्ममा विश्वास गर्दिनँ, म कुनै पनि धर्म मान्दिनँ, तर म बुद्धको कुरा मान्छु भनेर चाहिँ आइन्स्टाइनले पनि त्यो भनेको थियो अरे होइन। किन आइन्स्टाइनले त्यो भन्यो भन्दाखेरि, आइन्स्टाइन एकदमै भौतिकवादी मान्छे होइन, किन त्यो भन्यो भन्दाखेरि त बुद्धले पनि देवी देवता छैन भन्ने मान्छे हो नि होइन, बुद्ध पनि कर्ममै विश्वास गर्नुपर्छ भन्ने मान्छे हो नि, बुद्धले चाहिँ धर्म मान्नु हुँदैन भन्ने मान्छे हो, बुद्ध चाहिँ हरेक किसिमको संस्कार संस्कृति होइन चालचलन रूढिवादी देख्ने मान्छे हो नि त बुद्ध त होइन। आइन्स्टाइन पनि त्यही मान्छे हो होइन, आइन्स्टाइनले चाहिँ आफूले चाहिँ अनुभव गर्ने, आफूले चाहिँ एक्सपेरिमेन्ट गर्ने होइन, त्यसले गर्दाखेरि म कसैको कुरा मान्दिनँ, म कसैको धर्म मान्दिनँ, म बुद्धको कुरा मान्छु भनेर आइन्स्टाइनले चाहिँ बुद्धलाई त्यसरी मानेको, बुद्धको दर्शनलाई त्यसरी मानेको। किन आइन्स्टाइन पनि ईश्वरवादी होइन होइन, बुद्ध पनि ईश्वरवादी होइन है, त्यसले गर्दाखेरि त्यो त्यसरी चाहिँ मान्न गएको हो भने, अहिले चाहिँ गुरुङको समाजमा गुरुङ चाहिँ बुद्धिस्ट हो, बुद्धिस्टहरूले चाहिँ रातो टिका लगाउँदैन सेतो टिका लगाउँछ भन्नु फेरि बुद्धकै विरोध के भन्छ, बुद्धको जुन दर्शन छ होइन त्यसको चाहिँ खिलाफमा हो, मर्म विरोधी, मर्म विरोधी हो, बुद्धको विरोधी हो। किन टिका लगाउनु भनेको त चलन हो, टिका लगाउनु भनेको त संस्कार हो, टिका लगाउनु भनेको त परम्परा हो, टिका लगाउनु भनेको त तन्त्र मन्त्र हो होइन, तन्त्र मन्त्र परम्परा संस्कार चालचलन अनेक किसिमको जति छ मान्छेको समाजमा होइन, जात जातिको समाजमा त्यसैको विरोध गर्ने मान्छे भनेको त बुद्ध हो नि त फेरि है। त्यसले गर्दाखेरि फेरि गुरुङहरूले चाहिँ दसैँमा गुरुङहरूले रातो टिका लगाउँदैन, हामी बुद्धिस्ट हौँ र बुद्धिस्टले चाहिँ सेतो टिका लगाउँछ भन्नु पनि त्यो बुद्धको दर्शनसँग ठ्याक्कै उल्टो हो फेरि, उल्टो समाजमा चाहिँ बुद्धको खास दर्शन बुझ्ने हो भने होइन, बुद्धिस्ट भन्ने मेरो विचारमा चाहिँ दलाई लामा सबभन्दा ठुलो मान्छे होइन, अहिलेको चाहिँ लामाहरूको सबभन्दा ठुलो मान्छे भनेको त दलाई लामै हो नि त होइन। दलाई लामाले समेत मेरो विचारमा चाहिँ बुद्धले भनेको कुराहरू फलो गर्न सकेको छैन मलाई त्यो लाग्छ है, हामी तपाईँ हामी जस्तो सामान्य मान्छेले बुद्धले भनेको कुरा कसरी फलो गर्न सक्छ, कसरी सक्ने सक्दैनौँ नि हामी, मुखले मात्र बुद्धिस्ट भनेर त हुँदैन। त्यसै कारणले हाम्रो एसिएको लाइट पनि भनेको होइन मिथ्यो है। अन्तिममा दसैँ गुरुङको होइन भनेर चाहिँ भन्ने होइन, फेरि दसैँमा चाहिँ अब टिका पनि लगाउने, म त्यही कुरा हो मेरो है, दसैँ र टिकाकै कुरा हो। दसैँ यदि मान्ने नै हो भने दसैँमा लगाउने टिका भनेको रातो टिका हो है, रातो टिका नै हो,
यो चाहिँ गुरुङको अनुसार होइन फेरि यो टिकाहरू त गुरुङको अनुसार हो तर दसैँमा लगाउने रातो टिका भनेको चाहिँ यो गुरुङको अनुसार होइन यो हिन्दू अनुसार हो हामीले हिन्दूको चाहिँ चाड मनाइरहेछौँ होइन हिन्दूको दसैँ हामी मानिरहेछौँ भने हिन्दूको टिका लगाउन किन हुँदैन त कि दसैँ नमान्नुहोस् होइन दसैँ हाम्रो होइन भनेर दसैँ नमान्नुहोस् होइन कि होइन दसैँ मान्नुहुन्छ होइन दसैँ मान्छौँ हामी भने दसैँमा लगाउने टिका भनेको रातो नै हो रातो नै हो म यो भन्न चाहन्छु सबै गुरुङहरूलाई भनेपछि यस्तो गर्दाखेरि हामीले जे भन्यो हामीले दसैँ भनेपछि त्यो संस्कार पनि टिका पनि दसैँ अनुसारै मान्नु मान्नु पर्यो हामीले दसैँको विरोध दसैँ पनि मान्ने फेरि विरोध स्वरूप सेतो टिका लगाउनु भएन त्यो भएन अझै कालो टिकाको कुरा आउँदैछ यहाँ त यहाँ अब दसैँ मान्ने अनि फेरि रातो टिका नलगाउने अनि फेरि दसैँ मान्ने अनि गुरुङहरू त बुद्धिस्ट हो त्यसले गर्दाखेरि सेतो टिका लगाउनु पर्छ पनि भन्ने होइन यो धेरै विरोधाभास कुराहरू धेरै विरोधाभास व्यवहारहरू हाम्रो गुरुङको बिचमा हाम्रो समाजमा हामीले यो प्र्याक्टिस गरिरहेछौँ है त्यसले गर्दाखेरि म त यो भन्न चाहन्छु अघि नै मैले भने दसैँ मान्नुहोस् होइन रातो टिका लगाउनुहोस् होइन दसैँ मान्ने तर सेतो टिका लगाउनु पर्छ नभन्नुहोस् किन भन्दाखेरि बुद्ध र टिका बिचको सम्बन्ध केही पनि देखेन म छैन छैन बुद्ध त हरेक टिकाको चाहिँ विरोध गर्ने मान्छे हो होइन अनि हामीले चाहिँ फेरि हाम्रो आमाहरू चाहिँ दसैँमा त रातो टिका नलगाउँला अरे होइन कसै कसैको दबाबमा बुद्धिस्ट हौ भन्नेको नाममा होइन तर आमाहरूले रातो टिका त लगाउँछ नि त होइन सिन्दुर पनि लगाउँछ अरू बेला होइन धन्यवाद हाम्रो मिथेबललाई आज चाहिँ उहाँसँगको जुन छोटो भेटघाट कुराकानीपछि पक्कै पनि हाम्रो समाजमा भएका केही कुराहरूको जुन अन्तर्विरोधहरू थियो त्यसबाट धेरैलाई छर्लङ्ग स्पष्ट भएको छ भन्ने मैले आशा लिएको छु र यस्तै कार्यक्रमहरू र यस्तै व्यक्ति व्यक्ति व्यक्तित्वहरूसँगको कुराकानीहरूलाई हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँहरूको केही सुझाव कमेन्ट प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला प्रतिक्रिया गरिदिनु होला हजुरहरूको प्रतिक्रियालाई लिएर म फेरि पनि हाम्रो पछि पैँडी चिप पोलबहादुर गुरुङजीलाई यसरी नै लिएर आउनेछु हस्त धन्यवाद फेरि भेटौँला